नेपाली सेनामा चार हजार सैन्य जवानका लागि भर्ती खुल्यो कसले कसरी को र कहाँबाट आवेदन दिन सक्नेछन् यो सम्बन्धी सम्पूर्ण जानकारी आजबाट ग्यास बिक्री वितरण बन्द पेट्रोल पनि बन्द गर्ने चेतावनी बजारमा ग्यासको हाहाकार सत्तारूढ गठबन्धनलाई एकताबद्ध बनाएर लैजाने प्रधानमन्त्री शेरबहादुर देउवाको आश्वासन प्रधानमन्त्री शेरबहादुर देउवा भोलि भारत भ्रमणमा जाँदै भारत भ्रमणमा चार मन्त्री पनि सहभागी हुने देशका ठुला सहरहरूमा प्रदूषणको स्तर उच्च अवस्थामा दमरोगी बुढापाका बालबालिका र कोभिडका कारण फोक्सोमा जटिलता खेपेकाहरूलाई थप मार पर्न सक्ने भन्दै घरबाट ननिस्किन चिकित्सकहरूको सल्लाह स्थानीय तह निर्वाचनमा दुई पालिका जित्ने माओवादी नेता वर्षमान पुनको भनाई आफ्नो न्वारणको नाम सूर्य कुमारी भएको अभिव्यक्ति दिएकी करिष्मा मानन्दरको सामाजिक सञ्जालमा ठट्टा भएपछि जवाफ नाम थाहा पाउँदा धेरैलाई भिटामिन डी प्राप्त भयो बुढा सुब्बाको युट्युब च्यानल ह्याक हजारौँ गीत र चलचित्र उडे प्रदर्शनको तयारीमा रहेको एमेरो हजुर चारको टिजर टेलर र गीतहरू सम्पूर्ण युट्युबबाट उडे सरकारको काम गर्ने क्षमता र दक्षता नभएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप नेपालमा नयाँ शीतयुद्धको छाया मडारिएको समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको प्रश्न चुनाव खर्च किन पुग्दैन सिद्धान्त विचार र इमानले जितोस् मणि र मसल पराजित होस् विद्युत प्रवाह नै नभएपछि चन्द्रागिरी केवलकारमा डेढ घन्टा अड्किए के यात्रु केवलकारको डोरी मानिसहरूले हातले तानेर डेढ घन्टापछि उद्धार गरियो सुन्दल टिप्पर दुर्घटना पैतालिस लाख दिने सहमति पछि दिदी बहिनीको शब उठ्यो काठमाडौँको धोबी खोलामा फोहोर माथि नवजात शिशुको भेटियो चुनावमा विदेशी गाडी प्रयोग गर्न नपाउने नियम प्रति मधेस केन्द्रित दलको आपत्ति नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाल प्रचण्डको भनाई श्रीलङ्काको जस्तो आर्थिक संकट नेपालमा आउन दिँदैनौ रुस युक्रेन युद्धमा शान्ति वार्ताको नतिजा माछु माछु भ्याकुतु युक्रेनी सेनाले आत्मसमर्पण गरेपछि मा मात्रै गोलाबारी अन्त्य गर्ने भ्लादिमिर पुटिनको भनाई र सपनामा ईश्वरको निन्दा गरेको भन्दै पाकिस्तानमा शिक्षिकाको घाँटीमा चक्कु प्रहार गरी हत्या नेपाली सेनाले एकैपटक चार हजार सैनिक जवान भर्ना गर्ने भएको छ सेनाको भर्ना छनौट निर्देशनालयले खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट छनौट गरी दरखास्त आह्वान गरेको छ गोर्खापत्रमा प्रकाशित सूचना अनुसार खुल्लातर्फ दुई हजार जना र बाँकी संख्या समावेशी कोटामा भर्ती हुनेछन् देशका विभिन्न भर्ना केन्द्रबाट वैशाख सोह्र गतेसम्म एक सय पचास दस्तुर रुपियाँ सहित दरखास्त दिन सकिनेछ न्यूनतम आठ क्लास पास गरेका र पुरुषका लागि उचाइमा न्यूनतम पाँच फिट तिन इन्च तथा महिलाका लागि न्यूनतम पाँच हुनु सन, पाँच फिट उचाइ हुनुपर्नेछ अठार वर्ष पुरा भएर बाइस वर्ष ननाएकाले यो अवसर पाउनेछन् पाँच जेठका लागि परीक्षा तोकिएको छ ग्यास उद्योगहरूले आजबाट विक्रेताहरूलाई ग्यास बिक्री वितरण बन्द गरेका छन् नेपाल आयल निगमले कमिसन कटौती गरेको विरोधमा उनीहरूले ग्यास बिक्री वितरण बन्द गरेका हुन् पूर्व घोषित आन्दोलनका कार्यक्रम अनुसार आजबाट एलपी ग्यास उद्योगीहरूले विक्रेतालाई बिक्री वितरण बन्द गरेको उद्योगीले बताएका छन् कमिसन कटौतीको निर्णय नसच्चाए चैत बिस गतेदेखि देशभर ग्यास र पेट्रोलियम पदार्थको बिक्री बन्द गर्ने चेतावनी समेत उनीहरूले दिएका छन् कमिसन कटौतीको विरोधमा नेपाल पेट्रोलियम डिलर राष्ट्रिय एसोसिएसन नेपाल पेट्रोलियम धुवानी व्यवसाय महासङ्घ र नेपाल एलपी ग्यास उद्योग सङ्घले संयुक्त आन्दोलन गर्दै आएका छन् निगमले पेट्रोलियम विक्रेतालाई प्रतिशतको आधारमा दिँदै आएको कमिसन दुई फागुन उन्नाइस गतेबाट बन्द गरेको थियो कमिसन पाउनुपर्ने र दुई हजार सतहत्तर मङ्सिर अठाइस गतेबाट स्थगन गरिएको प्राविधिक नोक्सानीका सम्बन्धमा गुणस्तर तथा नाप नाप्तोल विभागका महानिर्देशक नेतृत्वको अध्ययन समितिको प्रतिवेदन अनुसार लागू गर्नुपर्ने मुख्य माग राखेर उनीहरूले चैत पाँच गतेदेखि आन्दोलन जारी राखेका छन् प्रधानमन्त्री शेरबहादुर देवालले सत्तारूढ गठबन्धनलाई एकताबद्ध बनाएर लैजाने बताउनु भएको छ कङ्ग्रेसले गठबन्धनलाई सँगै लिएर जाने निर्णय गरेको भन्दै उहाँले सानातिना समस्या आए पनि त्यसलाई मिलाउने काम दलहरूकै भएको बताउनु भयो बिहीबार राजधानीमा आयोजित कार्यक्रममा देउवाले अरू पार्टीको सहयोगमै गठबन्धन सरकार बनेको बताउनु भयो गठबन्धनलाई सँगै लिएर जाने निर्णय गरेको छ अझ एकताबद्ध भएर अगाडि बढ्नेछौँ गठबन्धन अगाडि बढ्नेछ उहाँले भन्नुभयो सानोतिनो अप्ठ्यारा आउलान् त्यसलाई पनि फुकाउने राजनीतिक नेताहरूको काम हो भाग्ने होइन प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणमा सहभागी हुने मन्त्रीहरूको टुङ्गो लागेको छ बिहिबार बसेको मन्त्री परिषद बैठकले भ्रमणमा सहभागी हुने मन्त्रीहरूको टुङ्गो लगाएको हो भ्रमणमा प्रधानमन्त्री सहित परराष्ट्र ऊर्जा कृषि र स्वास्थ्य मन्त्री सहभागी हुने भएका छन् प्रधानमन्त्री शेरबहादुर देउवा भोलि भारत भ्रमण जाँदै हुनुहुन्छ भ्रमणका क्रममा शनिबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गर्ने कार्यक्रम तय भएको छ केही दिनदेखि देशभरको मौसममा परिवर्तन आएको छ प्रदूषित हावा वायुमण्डलमा थुप्रिएकाले प्रदूषणको स्तर उच्च देखिएको छ ओल्ड एयर क्वालिटीको प्रतिवेदन अनुसार दुई दिन यता काठमाडौँ विश्वकै प्रदूषित सहरमध्ये पहिलो स्थानमा रहेको छ सा। अघिल्लो साता नेपाल विश्वकै दसौँ प्रदूषित मुलुक र रा राजधानी काठमाडौँ छैठौँ प्रदूषित सहरमा परेको थियो मौसम पूर्वानुमान महाशाखाका अनुसार धेरै दिनदेखि वर्षा नभएको र प्रदूषणको स्तर जोखिममा पुगेका कारण आकाश धुमल्लिएको र तुवालो लागेको हो यसै गरी भिजिबिलिटी कम हुँदा उडान अवतरणमा पनि समस्या देखिएको मौसम जनाएका छन् मौसममा आएको परिवर्तनका कारण स्वास्थ्यमा पनि प्रतिकूल असर पर्ने चिकित्सकहरू बताउँछन् तुवालु फोक्सोका लागि बढी घातक रहेको भन्दै घाम लागेर जमिन तात्नु अघि बाहिर ननिस्किन चिकित्सकहरूले सुझाएका छन् अहिले हानिकारक बनेको धुलोको कण र धुवा मिश्रित तुवालुले दमका रोगी बुढापाका बालबालिका र कोविडका कारण फोक्सोमा जटिलता खेपेकाहरू थप मारमा पर्न सक्ने चिकित्सकहरूले जनाएका छन् प्रदूषित हावा वायुमण्डलमा रहेकाले भिजिबिलिटी कम हुने सम्भावना अझै केही दिन यथावत रहने भएकाले सुरक्षित रहन महाशाखाले सुझाव दिएको छ विश्व स्वास्थ्य सङ्गठनका अनुसार वायु प्रदूषणका कारण विश्वमा हरेक वर्ष सत्तरी लाख मानिसको मृत्यु हुने गरेको छ कोभिड महामारीको प्रभाव केही कम हुँदै गए पनि वातावरण प्रदूषणका कारण मौसममा आएको परिवर्तनको नकारात्मक असर पर्नु अगावै सचेत हुन जरुरी छ नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले तीस वैशाखमा हुने स्थानीय तह निर्वाचनमा आफूहरूले दुई सय पालिका प्रमुखमा जित हासिल गर्ने बताउनु भएको छ बिहिबार काठमाडौँमा आयोजित राजनीतिक प्रशिक्षण कार्यक्रममा उहाँले स्थानीय तह निर्वाचनमा वामपन्थी मध्ये आफूहरू पहिलो हुने दावी गर्नुभयो गठबन्धन भएमा एमाले एक सय साठी पालिका जित्ने उहाँहरूको अध्ययन रिपोर्ट छ बाहिर सत्तरी प्रतिशत जित्छौँ भनेर हल्ला गरिरहनु भएको छ उहाँले भन्नुभयो एक्लै पनि हामी दुई पालिका जित्छौँ वाम पार्टीमा हामी पहिलो हुनेछौँ उहाँले भन्नुभयो स्थानीय त निर्वाचनमा दुई हजार सालमा भन्दा अहिले माओवादी केन्द्रको अवस्था सुधार भएको नेता पुनको दाबी छ हामी आफ्नै शक्तिमा भर पर्छौँ हामीले सबै ओडाको विश्लेषण गरेका छौँ खाली गठबन्धन गरेर जित्नेमा मात्रै भर परेका छैनौँ उहाँले भन्नुभयो केही दिन अघि नेकपा एमालेको कार्यक्रममा बोल्दै अभिनेत्री करिश्मा मानन्दरले आफ्नो नवारणको नाम सूर्य कुमारी भएको बताएकी थिइन् गत साता आफू प्रवेश गरेको दल एमालेको सान्दर्भिकता र महत्व पुष्टि गर्न करिश्माले भनेकी थिइन् मेरो नवारणको नाम पनि सूर्य कुमारी हो है सूर्यले सोलर सिस्टमलाई धानेको छ सूर्यले नेपाललाई धान्नेछ लाल सलम उनको यो अभिव्यक्तिको सबैतिर चर्चा भयो धेरैले उनको यो भनाइको मजाक समेत उडाए केही समय त नेपाली ट्रोलहरू पनि करिश्मा मय नै भयो भन्दा फरक नपर्ला आज सामाजिक सञ्जाल फेसबुकमा करिस्माले आफू विरुद्ध गरिएका बारे लेखेकी छन् सूर्य कुमारी मेरो नरनको नाम थाहा पाउँदा धेरैलाई पोल्यो भिटामिन डी प्राप्त भयो राम्रै हो डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीबाट राजनीतिक यात्रा सुरु गरेकी अभिनेत्री मानन्दर पछिल्लो समय निष्क्रिय रहेकी थिइन् उनले केही समयको ज्ञापपछि पुनः चुनावी माहौलका बेलामा राजनीतिक यात्रा नेकपा एमालेबाट सुरु गरेकी छन् नेपाली चलचित्रको डिजिटल राइट्स खरिद गर्दै आएको बुढा सुब्बा डिजिटलको युट्युब च्यानल ह्याक भएको छ युट्युब ह्याक हुँदा बुढा सुब्बाको च्यानलमा रहेका सम्पूर्ण कन्टेन्ट हटेका छन् वैशाख एक गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र ए मेरो हजुर चारले पनि बुढा सुब्बाबाट प्रचार सामग्री सार्वजनिक गरेको थियो यो चलचित्रको गीत टिजर र ट्रेलर सबै युट्युबबाट उडेको छ अहिले बुढा सुब्बा डिजिटलको च्यानलमा एक वर्ष अगाडि अपलोड भएको बिस सेकेन्डको इन्ट्रोको एउटा मात्र भिडियो छ चालिस लाखभन्दा बढी सब्सक्राइबर रहेको च्यानलमा हजारौँ को संख्यामा गीत र चलचित्र थिए ती सबै ह्याकरले उडाएपछि बुढा सुब्बा टिम तनावमा देखिएको छ बुढा सुब्बाको च्यानल दोस्रो पटक ह्याक भएको हो यसअघि पनि यो च्यानल ह्याक भएर फिर्ता ल्याइएको थियो चलचित्र प्रदर्शनको मुखमा युट्युब च्यानल ह्याक भएर सम्पूर्ण प्रचार सामग्री उडेपछि ए मेरो हजुर चारको टिम पनि तनावमा देखिएको छ बुढा सुब्बाको युट्युब च्यानलमा चलचित्रको दुई गीत टिजर र टेलर सार्वजनिक भइसकेको थियो भने चारवटै प्रचार सामग्रीलाई लाखौं भ्युज मिलिसकेको थियो विवाह र निर्माण टिम सोही च्यानलबाट चलचित्र को नयाँ गीत सार्वजनिक गर्ने तयारीमा थियो चलचित्रको डिजिटल राइट्स बुढा सुब्बाले लिएका कारण पुनः गीत टिजर र टेलर पुनः युट्युबबाट सार्वजनिक हुन सक्नेछ सा। तर रिलिजको मुखमा लाखौँ भ्यू पाइसकेका चलचित्रका प्रचार सामग्री युट्युबबाट हट्दा निर्माण टिम अन्योलमा देखिएको छ झरना थापाले निर्देशन गरेको चलचित्रमा अनमोल केसी सुहाना थापा सलोन बस्ने सरोज खनाल लगायतको अभिनय रहेको थियो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारको काम गर्ने क्षमता दक्षता नभएको आरोप लगाउनु भएको छ जुम्ला र कालीकोट जाने क्रममा आज दैलेखको दुल्लुमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले क्षमता र दक्षता दुवै नभएका कारण आफ्नो सरकारको पालामा अगाडि बढाइएका विकास आयोजना समेत कटौती गरेको आरोप लगाउनु भएको छ उहाँले आफू नेतृत्वको सरकारले ग्रामीण भेगको विकासका लागि दुई सय दसवटा सडक शिलान्यास गरे पनि वर्तमान सरकारको काम गर्ने क्षमता नहुँदा कटौती भएको उहाँको आरोप छ निर्वाचनपछि एमाले अहिलेको सरकार सरकारले काटेका विकास आयोजनालाई अगाडि बढाएर स्थानीय तहका मुकामसम्म पुग्ने सडक कालोपत्रे गर्ने उहाँले आश्वासन दिनुभयो अध्यक्ष ओलीले आफ्नै सरकारका पालामा देशभर खर्का छानामुक्त अभियान ल्याइएको पनि बताउनुभयो सोक्रममा दैलेखमा पनि धेरै नागरिकका घर खर्का छानामुक्त भएर जस्ता पत्ता लगाएको उहाँको भनाइ थियो पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालमा नयाँ शीत युद्धको छाया मडारिएको बताउनु भएको छ विवाह रिपोर्टर्स क्लबको चौविसौं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री भट्टराईले विश्व राजनीतिसँगै परिवर्तित भू राजनीतिका कारण अमेरिका चीन र भारत बीचका सम्बन्धले समेत नेपालको आन्तरिक सम्बन्धलाई प्रभावित बनाइरहेको बताउनु भयो पछिल्लो समयमा जसरी नेपालको छर छिमेकीको भू राजनीतिक बदलिँदो छ विश्व राजनीतिसँगै भू राजनीतिक बदलिँदो छ एउटा नयाँ युद्धको छाया प्रति छाया मडारिँदैछ नेपाल विश्वका शक्तिशाली देशहरूको चासो बनेको भन्दै बन यो परिस्थितिलाई समयमै आकलन गरेर राष्ट्रिय मुद्दामा राष्ट्रिय समझदारी बनाउनु पर्नेमा जोड दिनुभयो प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले निर्वाचनमा खर्चको सीमा धेरै राख्नुपर्ने कुनै कारण नभएको बताउनु भएको छ बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले चुनावमा आफू उम्मेद्वार भएकाले मतदातालाई जानकारी दिन खर्च अपुग भएमा पुनरावलोकन गर्न तयार रहेको पनि बताउनुभयो यो आचार संहितामा जे जे गर्न पाइन्छ भनेर लेखिदिएको छ त्यो कुरा तोकिएको खर्च अनुसार एउटा अध्यक्षले गर्न सक्दैन भन्ने कहीँ प्रमाण आउँछ भने आयोग पुनरावलोकन गर्न तयार छ उहाँले भन्नुभयो एउटा वडा अध्यक्षले तिन लाख रुपियाँ खर्च गरेर आफ्नो भित्र गएर म उम्मेद्वार हुँ मेरो यो सिद्धान्त र विचार हो मलाई भोट दिनुहोस् भन्न सक्दैन भने त्यसका लागि पुनरावलोकन गर्न सकिन्छ प्रमुख आयुक्त थपलियाले यदि पुग्छ भने पैसा चाहिएको के का लागि हो सिधै भनौ सिधा व्यवहार गरौं उहाँले चुनाव भड्किलो र महँगो हुँदा लोकतन्त्र खतरामा पर्यो पनि भन्ने तर निर्वाचन खर्चको सीमा तोक्दा पनि विरोध गर्नु उचित नहुने बताउनु भयो सिद्धान्त त विचार र इमानले जितोस् मनी र मसल पराजित होस् भन्ने असल मनसायका साथ गरेको कुरा पनि करोड करोडका गफ दिएर निस्ते पार्ने हो भने लोकतन्त्र प्रतिको ओठे भक्ति मात्र हो थपलियाले भन्नुभयो चन्द्रगिरी केबलकारको विद्युतीय आपूर्ति प्रणालीमा समस्या आएपछि केबलकारमा रमाउँदै गरेका यात्रु अचानक डेढ घण्टा थुनिएका छन् चन्द्रगिरी दर्शन गर्न जाने र फर्कने क्रममा यात्रु सवार केवलकार अचानक बन्द भएका थिए मङ्गलबार दिउँसो साढे दुई बजे चन्द्रगिरी केवलकारमा प्राविधिक समस्या आएपछि अड्किएका पाँच बालबालिका सहित सैतिस जनाको प्रहरीको प्रयासमा उद्धार गरिएको छ केवलकारमा यात्रु फँसेको सूचना पाएपछि महानगरीय प्रहरी वृत्त थानकोटबाट प्रहरी नायब उपरीक्षकको नेतृत्वमा प्रहरी टोली थानकोट प्राथमिक स्वास्थ्य केन्द्रबाट एम्बुलेन्स सहित डाक्टर नर्स सहितको टोली उद्धारका लागि केवलकार स्टेसन पुगेको थियो त्यति मात्र होइन सम्भावित दुर्घटना हुन नदिन तथा यात्रुको सकुशल उद्धारका लागि जिल्ला दैविक प्रकोप तथा उद्धार समितिको प्राविधिक सहितको टोली पनि तयारी अवस्थामा राखिएको थियो केवलकारमा प्राविधिक समस्या आएको भनिए पनि विद्युत प्रवाह नै बन्द भएको थियो वैकल्पिक ऊर्जा प्रवाह गर्ने जेनेरेटर मार्फत केवलकार सञ्चालन गर्ने प्रयास पनि सफल भएन पटक पटकको प्रयास सफल हुन नसकेपछि कम्पनीका प्राविधिक तथा प्रहरी सहितको टोलीले हाते प्रविधि मार्फत केवलकार तलमाथि गर्ने लठ्ठुलाई घुमाएर डेढ घण्टापछि यात्रुको उद्धार गरिएको थियो यो खबर आजको गोर्खापत्र दैनिकमा छापिएको छ बुधबार सुन्दरी जलमा टिप्परको ठक्करबाट ज्यान गुमाएका दुई बालिकाको शब दस घण्टापछि उठाइएको छ बुधबार बिहान गोकर्णेश्वर नगरपालिका एक सुन्दरी जलमा टिप्परको ठक्करबाट दुई बालिका दिदीबहिनीको ज्यान गएको थियो दिउँसो स्थानीय प्रशासनको रओभरमा आफन्त र टिप्पर कम्पनीसँगको छलफलपछि शव उठाइएको हो टिप्पर कम्पनीले मृतकका परिवारलाई पैँतालिस लाख रुपियाँ दिने सहमति भएको छ त्यस्तै घाइतेको उपचार पनि टिप्पर कम्पनीले नै गर्ने सहमति भएको छ सहमतिपछि दुवै बालिका दिदीबहिनीको बहिनीको शब आफन्तले बुझेर लगेको गोकर्णेश्वर नगरपालिका एकका राम रामले जानकारी दिनुभयो ठक्कर दिने टिप्पर कम्पनी सुन्दरी माई वासिङले पैतालिस लाख रुपियाँ क्षतिपूर्ति र घाइते रोहन तामाङको उपचार गर्ने सहमति गरेका हुन् त्यस्तै गोकर्णेश्वर नगरपालिकाले पीडित परिवारका एकजनालाई नगरपालिकामा रोजगारी दिने र नगरपालिकाबाट समेत केही रकम उपलब्ध गराउने सहमति भएको छ सा। सहमतिपछि पीडित परिवारले दुवैजनाको सब बुझेर लगाएका छन् हिजो बिहान आठ बजीतिर बुबा रोहन तामाङसँग मोटरसाइकलमा जाँदै गरेका आठ वर्षीय सृष्टि र चार वर्षीय श्रेयाको टिप्परको ठक्करबाट ज्यान गएको थियो घटनापछि आक्रोशित स्थानीय र आफन्तले टिप्परमा आगजनी गरेका थिए मेलम्ची चोकका स्थानीयले प्रदर्शन समेत गरेका थिए स्थिति नियन्त्रणमा लिन बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो सप्तरीमा प्रहरीले म्यादी प्रहरीमा लगाइदिने भन्दै रकम ठगी गरेको आरोपमा एक युवकलाई पक्राउ गरेको छ पक्राउ पर्नेमा महादेवा गाउँपालिका दुई बस्ने तेइस वर्षीय अरविन्द कुमार मण्डल रहेका छन् म्यादी प्रहरी भर्नाका लागि दरखास्त फारम भरिसकेका विभिन्न व्यक्तिलाई भर्ना गराइदिन्छु भन्दै ललाइफकाई प्रलोभनमा पारी रकम लिने गरेको उजुरीपछि उनलाई पक्राउ गरिएको सप्तरी प्रहरीका प्रवक्ता एवं डिएसपी माधव प्रसाद काप्रेले जानकारी दिनुभयो पक्राउ परेका उनमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ प्लेटको गाडी प्रयोग गर्न नपाइने व्यवस्थाप्रति मधेस केन्द्रीय दलले असन्तुष्टि जनाएका छन् निर्वाचन आचार संहितामा रहेको यो व्यवस्थालाई लिएर मध्य प्रदेशका दलका प्रतिनिधिले गुनासो गरेको पूर्व कानुन सचिव माधव पौडेलले बताउनु भयो निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयनमा सरकारवालाहरूको विषय कार्यक्रममा प्रस्तुति गर्दै उहाँले यस्तो जानकारी दिनुभएको हो मध्य प्रदेशका राजनैतिक दलका प्रतिनिधिले विदेशी नम्बर प्लेटको प्रयोगमा लगाइएको रोकमा पुनर्विचार गर्न माग गरेका छन् पौडेलले थपे एकातिर खर्चको सीमा कम अर्कोतिर विदेशी नम्बर प्लेट प्रयोग गर्न नपाउँदा अप्ठ्यारो हुने उहाँहरूको कुरा छ निर्वाचन आयोगले सार्वजनिक गरेको निर्वाचन आचार संहितामा उम्मेद्वारले निर्वाचन अधिकृतको अनुमति लिएर बढीमा दुई पाङ्रे तिन पाङ्रे वा चार पाङ्रे हलुका सवारी साधन प्रयोग गर्न सक्ने उल्लेख छ जुन नेपाली नम्बर प्लेट हुनुपर्छ सवारी सा, साधन नचल्ने ठाउँमा बढीमा चारवटा घोडा प्रयोग गर्न पाउने भनिएको छ निर्वाचन खर्चको सीमा पच्चिस हजारदेखि सात लाख पचास हजारसम्म तोकिएको छ पालिका सदस्यले बढीमा पच्चिस हजार रुपियाँ मात्र खर्च गर्न पाउँछ भने नगरपालिकाको मेयर तथा उपमेयरले सात लाख पचास हजार रुपियाँ खर्च गर्न पाउने सीमा छ देशका विभिन्न ठाउँमा भएको निर्वाचन आचार संहितामा सम्बन्धित छलफलमा निर्वाचन खर्चको सीमाबारे विवाद हुने गरेको पौडेलले भन्नुभयो मलाई लाग्छ यो सीमा कम होइन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले देश श्रीलङ्काको जस्तो आर्थिक सङ्कटमा जाने अवस्थामा नरहेको बताउनु भएको छ रिपोर्टर्स क्लब नेपालको चौबिसौँ वार्षिक उत्सवमा सम्बोधन गर्दै अर्थतन्त्रलाई दुर्घटनामा जानबाट रोक्न विशेष योजना ल्याउन आफू लागिपरेको भयो अर्थतन्त्रलाई दुर्घटनामा जानबाट रोक्न हामी छलफल गरेर योजना ल्याउँदैछौँ प्रचण्डले भन्नुभयो श्रीलङ्काको जस्तो अवस्थामा नेपाल जाँदैन उहाँले आफूले प्रधानमन्त्रीसँग पनि छलफल गरेको र अर्थविदहरूसँग पनि परामर्श भइरहेको बताउनुभयो प्रचण्डले चुनावमा गठबन्धन मिलेर जाने प्रश्न पार्नुभयो उहाँले भन्नुभयो चुनावमा हामी गठबन्धन बनाएर जानेमा दुविधा छैन मिलेर जान्छौँ माओवादीले मुलुकमा अप्ठ्यारो पर्दा जहिले पनि मुख्य भूमिका खेलेको भन्दै अप्ठ्यारो चुनौतीलाई पार लगाउन पछि नपर्ने बताउनु भयो रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनी सेनाले आत्मसमर्पण गरे मात्रै युक्रेनी सहर मारियो पोलमा गोलाबारी अन्त्य हुने बताएका छन् मङ्गलबार राति फ्रान्सेली राष्ट्रपति इमान्युएल म्याक्रोनसँग एक घन्टा लामो फोन वार्तामा उहाँले यस्तो धारणा राखेको रुसी प्रशासन केन्द्र केम्लिनले एक विज्ञप्तिमा जनाएको छ सहरबाट नागरिकहरूलाई हटाउने योजनाहरू विचार गर्न भने पुटिन सहमत भएको फ्रान्सेली अधिकारीहरूले बताएका छन् त्यसपछि रुसले बिहिबार एक दिनै युद्धविराम घोषणा गरेको छ यसले मानिसहरूलाई रुस नियन्त्रित रुस नियन्त्रित बन्दरगाह हुँदै जोपरिज्या पश्चिमतर्फ यात्रा गर्न अनुमति दिनेछ पाकिस्तानमा केही महिलाहरूले मद्रासा कि एकजना शिक्षिकाको हत्या गरेका छन् अफगानिस्तानसँग जोडिएको उत्तर पश्चिमी प्रान्त खैबर डेरा इस्माइल खान भन्ने ठाउँमा मंगलबार बिहान तिनजना महिलाले ती एक्काइस वर्षीय शिक्षिकाको हत्या गरेको प्रहरीले जनाएको छ समाचार संस्था एएफी अनुसार अर्को मद्रासाका ती तीन जना महिलाले प्रहरी बयानमा आफ्नै एक आफन्तले पीडित शिक्षिकाले ईश्वरको निन्दा गरेको सपना देखेको बताएका छन् रिक्साबाट मद्रासामा पुगेकी शिक्षिकालाई ती महिलाले आक्रमण गरेका थिए घाँटीमा चक्कु हानेपछि उनको रगत बगेर मृत्यु भएको थियो पाकिस्तानमा ईश्वरको निन्दा आरोपमा मानिसको हत्या भएको यो पहिलो घटना होइन सपनामा ईश्वरको निन्दा गरेको भन्दै शिक्षिका मारिएपछि प्रहरीले उनीहरू बीच केही व्यक्तिगत दुश्मनी थियो कि भनेर अनुसन्धान गरिरहेको छ समाचार संस्था अल जजिराका अनुसार सन् उन्नाइस सय नब्बे यता पाकिस्तानमा इस निन्दाको आरोपमा बयासी जनाको हत्या भएको छ केही समय अघि एकजना श्रीलङ्कन नागरिकलाई ईश्वरको निन्दा आरोपमा कुटपिट गरी हत्या गरेर जलाइएको थियो